नमस्कार साथीहरु, नेपाल खोला नालाले भरिएको छ। नेपालमा लगभग 6000 नदी नाला रहेका छन्, जसमा कुनै ठुला छन् त कुनै साना। नेपालको नदीलाई मुख्य गरी तीन भाग अर्थात् ठुला नदी, मध्य नदी र साना नदीमा विभाजन गर्न सकिन्छ। साथीहरु, यी मध्ये पनि नेपालको धेरै महत्त्व बोकेका केही नदीहरू तिब्बतबाट उत्पत्ति भएका छन्। यी नदीको बारेमा कमेरा मात्र थाहा होला, त्यसैले आजको यस भिडियोमा तिब्बतबाट उत्पत्ति भएको नेपालको प्रमुख नदीहरूको चर्चा गरौँ। भुटेकोसी नदी। साथीहरू, नामले भने जस्तै यो नदी तिब्बतबाट आएको हो। पहिले नेपालमा तिब्बतलाई भोट भनिने गरिएको र यो नदी तिब्बतबाट आएको हुनाले यस नदीलाई भुटेकोसी भन्ने गरिएको हो। यो नदी कोशी नदी प्रणालीको एक भाग पनि हो, जसले गर्दा यस नदीको नामको पछाडि कोशी रहेको छ। भुटेकोसी नदी चिनको एक हिम नदीबाट उत्पत्ति भएको नदी हो। नेपालको बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लामा अवस्थित यो नदी बन्जी जम्पका लागि पनि प्रख्यात छ। यहाँको लास्ट रिजोर्टमा गरिने बन्जी जम्पको उचाइ 160 मिटर रहेको छ र यो दुनियाँको सबैभन्दा अग्लो बन्जी जम्प मध्ये एक हो। यहाँ बन्जी जम्प बाहेक अन्य धेरै साहसिक क्रियाकलाप पनि हुन्छन्। साथीहरू, ती साहसिक क्रियाकलापमा राफ्टिङ र कायाकिङ पर्छन्। भुटेकोसी नदी सुनकोसी नदीसँग मिसिन्छ। सुनकोसी नदीसँग मिसिएपछि भने यो नदीको नाम बदलिएर सुनकोसी हुन्छ। साथीहरू, सन् 1981 को जुलाई महिनामा चिनको एक ताल फुटेको हुनाले यहाँ निकै ठुलो बाढी आएको थियो। चिन र नेपालमा ठुलो क्षति भएको थियो। सुनकोसी नदी। साथीहरू, सुनकोसी नदी पनि भुटेकोसी नदी जस्तै चिनमा उत्पत्ति भएर नेपाल आउने एक प्रमुख नदी हो। सुनकोसी नदी पनि भुटेकोसी नदी छेउमै उत्पत्ति भएर केही बेर तिब्बतमा पूर्वतिर लाग्छ। त्यसपछि भने यो नदी दिशा बदलिएर नेपालतिर झर्छ। यो नदी बलेफीमा भुटेकोसी नदीसँग मिलेर दक्षिणतर्फ झर्छ र दोलघाटमा यो नदी इन्द्रावती नदीसँग मिल्छ। साथीहरू, त्यहाँदेखि भने यो नदी केही किलोमिटर दक्षिण पूर्व र त्यसपछि पूर्वतिर हिँड्छ। यसै क्रममा यो नदी बेनीघाटमा तामाकोसीसँग मिल्छ र अन्तिममा यो नदी अरुणसँग आएर मिल्छ। यी ठुला नदी बाहेक यस नदीको अन्य साना सहायक नदी पनि रहेका छन्, जसमा रोसी खोला, जुङ्गा खोला र सप्सु खोला पर्दछन्। साथीहरू, विक्रमसम्म 2071 एक पहिरोको कारण यो नदी थुनिन पुगेको थियो। त्यसबेला उक्त थुनिएको ठाउँमा बनेको तालमा लगभग 55 लाख क्युबिक मिटर पानी भरिन पुगेको थियो। डाइनामाइटको प्रयोग गर्दा पनि यस ताल नफुटेपछि करिब 45 दिन लगाएर नेपाली सेनाले एक नहर बनाएर पानी निकालेको थियो। यस ताल अचानक फुटेको भए नेपालको कोशी नदी भएको ठाउँ साथसाथै उत्तरी भारतमा पनि ठुलो बाढी आउने सम्भावना रहेको थियो। अरुण नदी। साथीहरू, अरुण नदी सप्तकोशी नदीको सबैभन्दा ठुलो सहायक नदी हो। यो नदी तिब्बतदेखि आउने नेपालकै एक प्रमुख नदी हो। अरुण नदी तिब्बतको गुच्चोमा उत्पत्ति भई करिब 17 किलोमिटर उत्तरमा बगेर यो नदी लगभग 100 किलोमिटर पूर्वतिर बग्छ। साथीहरू, त्यहाँदेखि अरुण नदी करिब 80 किलोमिटर दक्षिणतिर बग्छ र चिनको जेन्टाङ सहरबाट नेपाल प्रवेश गर्छ। त्यसपछि यो नदी अरुण उपत्यका बनाएर बग्छ। अरुण उपत्यका दुनियाँको सबैभन्दा गहिरो उपत्यका मध्ये एक हो। यो नदी त्यसपछि करिब 130 किलोमिटर नेपालमा बग्छ। साथीहरू, त्यसपछि भने यो नदी छिन्ताङमा सुनकोसी नदीसँग मिल्छ र यो नदी त्यसपछि करिब 200 मिटर पछि तमोर नदीसँग पनि मिल्छ। त्यसपछि भने यो नदीलाई सप्तकोशी भनिन्छ। साथीहरू, अरुण नदीमा हाल नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना बन्दैछ। अरुण तेस्रो जलविद्युत आयोजना यहाँ बन्नेछ र यो आयोजनाले लगभग 900 मेगावाट बिजुली उत्पादन गर्नेछ। कर्णाली नदी। कर्णाली नदी नेपालको र पुरै दुनियाँको सबैभन्दा ठुलो नदीमध्ये एक हो। यो नदी कैलाश मानसरोवर नजिकै रहेको राक्षस सरोवर वा राक्षस तालबाट उत्पत्ति हुन्छ। साथीहरू, यो नदी राक्षस तालबाट उत्पत्ति भएको भनेर नि धेरैले नेपालको कर्णाली क्षेत्रमा विकास नभएको भन्छन्। नेपालमा प्रवेश गरेपछि मुगु जिल्लामा यो करण खोला अथवा मुगु कर्णालीसँग मिसिन्छ। त्यसै कारण खोलाको नामबाट नै यो नदीको नाम कर्णाली रहन गएको अनुमान छ। यो नदी बाजुरा जिल्ला र हुम्ला जिल्लाको सिमाना हुँदै यसका धेरै सहायक नदी नालाहरूले गर्दा यसले खोलाबाट नदीको रूप लिन सकेको छ। मुगु जिल्लामा रहेको रारा तालको पानी पनि यो नदीमा मिसिँदै यसले विशाल रूप लिइसकेको हुन्छ। त्यसै गरी हुम्ला र बाजुराको सिमानामा यसलाई हुम्ला कर्णाली र बुढी गङ्गा मिसिएपछि
यो नदी धेरै ठुलो भइसकेको हुन्छ। कालीकोटको लालीघाटमा आएर यो नदी जुम्ला जिल्लाबाट आएको तिला नदीसँग मिसिन्छ। यसै गरी अन्य साना खुला नालाहरू साथमा लिएर यो नदी दैलेख र आछाम जिल्लाको सिमाना हुँदै अगाडि बढ्छ। साथीहरू, त्यसपछि यो नदी तराई झर्छ र दुई नदीमा छुटेर भारत प्रवेश गर्छ। भारत प्रवेश गरेपछि भने यो नदी फेरि एक हुन्छ। 1,080 किलोमिटर लम्बाइ भएको यो नदी नेपालको सबैभन्दा लामो नदी हो। भारत पुगेर यो नदी अरू धेरै ठुला नदीसँग मिसिन्छ। यसै कारणले यो नदी भारत पुगेपछि निकै ठुलो हुन्छ। साथीहरू, यो नदी ठुलो भएकै कारणले डिस्चार्जको हिसाबले यो नदी दुनियाँको 87 सबैभन्दा ठुलो नदी हो। यसबाहेक पनि नेपालका अन्य थुप्रै साना नदीहरू तिब्बतबाट उत्पत्ति भएर नेपाल आउँछन्। नेपालका अरू ठुला नदी भने हिमालयबाट उत्पत्ति हुन्छ। ती नदीको बारेमा पनि भिडियो हेर्न मन लागेमा कमेन्टमा लेखिदिनुहोला। आजलाई भने यति नै।